नागपुर डायरी का आवरली बुलेटिन जस्टिक्स डायरी यस कान्तिपुर डायरी का साथमा सिद्धार्थ बैंक तपाईको समृद्धिको सहयात्री नमस्कार डिस्ट्रिक्ट डायरी का साथमा प्रिन्स सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स सरकारले पाँच तरको फेदिमबाट राष्ट्रिय परिचय पत्र वितरण सुरु गर्दै 52,000 नागरिक र सिंहदरबारका 3500 कर्मचारी वितरणको पहिलो सूचीमा आज हरिबोधनी एकादशी भगवान विष्णु ब्युजने धार्मिक मान्यतासहित तुलसीको पूजा गरिँदै यमनमा जारी साउदी गठबन्धन विरुद्धको कारवाही रोक्ने हुथी विद्रोही समूहको निर्णय राष्ट्रसङ्घको आग्रहको सम्मान गरेको भनाई र शहीद स्मारक ए डिभिजन लिगमा जावला खेल र सङ्कटा बीचको खेल जारी आज एफपिएफ र फ्रेन्च तथा हिमालयन र सरस्वती बीच प्रतिस्पर्धा हुने मुख्य समाचार हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा लामो समयको तयारी र विवादलाई चिचोल्दै अन्तत सङ्घीय सरकारले आजबाट राष्ट्रिय परिचय पत्र वितरण सुरु गर्दैछ पहिलो चरणमा आज पाँच तर सदरमुकाम फिदिममा एक कार्यक्रम गरेर राष्ट्रिय परिचय पत्र वितरण सुरु गर्न लागेको गृह मन्त्रालयले जनाएको छ 102 वर्षीय भगवती देवी भण्डारीलाई परिचय पत्र वितरण गर्दै गृहमन्त्री रामबहादुर थापाले अभियानको सुरुवात गर्ने कार्यक्रम छ गृहमन्त्री थापाले समेत भण्डारीबाट परिचय पत्र लिनुहुनेछ बिहान 11 बजे पछि नै परिचय पत्र वितरण सुरु गर्ने भनिए तापनि गृहमन्त्री नपुगेको कारण कार्यक्रम भर्खरै सुरु भएको सहकर्मी लक्ष्मी गौतमले जनाएका छन् पाँच तरका 52,000 सर्वसाधारण सहित सिंहदरबारमा कार्यरत 3,500 कर्मचारीको विवरण परिचय पत्रका लागि सङ्कलन भइसकेको सरकारले जनाएको छ जसमध्ये 2,900 जनाको राष्ट्रिय परिचय पत्र सदरमुकाम फिदिम पुगिसकेको छ र उद्घाटन समारोहमा 50 जनालाई वितरण गर्ने तयारी भइरहेको पाँच तरका प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीले जानकारी दिनुभयो गृह मन्त्रालय मातहतको राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागका निर्देशक सोमेन्द्र न्युभानेले पहिलो चरणमा वितरण गर्ने परिचय पत्रका लागि सम्पूर्ण तयारी पुरा भएको जानकारी दिनुभयो यसै सन्दर्भमा हामीले बोक्सी आरोप लगाउँदै छिमेकीलाई कुटपिट गर्ने दुईजनालाई इलाका प्रहरी कार्यालय बुटवलले पक्राउ गरेको छ रूपन्देहीको सैनामैना नगरपालिकाका 65 वर्षीय खेतु मल्लाह र उनका 45 वर्षीय छोरा प्रकाश मल्लाहलाई पक्राउ गरेको प्रहरीले जनाएको छ प्रकाशका छोराछोरी बिरामी भएको भन्दै बोक्सी आरोपमा गत कार्तिक 30 गते शोभा भगवती चमारलाई कुटपिट गरेको इलाका प्रहरी कार्यालय बुटवलका डिएसपी डिलबहादुर मल्लले बताउनुभयो पीडितले न्यायका लागि हिजो इलाका प्रहरी कार्यालयमा बोक्सी विरुद्ध उजुरी दिएका थिए पीडकलाई पक्राउ गरी जिल्ला अदालत रूपन्देहीमा बोक्सी विरुद्धको उजुरी दर्ता गरेको डिएसपी मल्लले बताउनुभयो डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो बचत सानो नै किन नहोस् तपाईँको बचतले अधिकतम प्रतिफल आर्जन गर्नुपर्छ त्यसैले सिद्धार्थ प्लाटिनम बचत खाता खोली सर्वाधिक उच्च वार्षिक 7% ब्याजका साथमा निशुल्क उनो क्रेडिट कार्ड प्राप्त गर्नुहोस् यस क्रेडिट कार्डको माध्यमबाट रेस्टुरेन्ट हस्पिटल डिपार्टमेन्ट स्टोर लगायत देशभर रहेका 450 भन्दा बढी खरिद केन्द्रहरूमा वस्तु तथा सेवा खरिद गर्दा 40% छुट प्राप्त गर्न सक्नुहुनेछ सिद्धार्थ ब्याङ्क तपाईँको समृद्धिको सहयात्री जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता दैनिक मौजदातमा वार्षिक 7% ब्याज दर नेको इन्सुरेन्सको सहकार्यमा ₹10,00,000 दुर्घटना बीमा तथा ₹1,00,000 औषधि खर्च लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस् जनता बैंक लिमिटेड जनता सुरक्षा बचत खाता नेपाली जनताको बैंक जनता बैंक जनता बैंक अब बाँकी प्रसङ्ग पाल्पाको तानसेन तम्घा सडक अन्तर्गत रेब्दीकोट गाउँपालिका 3 सुरुखर्कमा आज बिहान भएको जीप दुर्घटनामा 1 वर्षीय बालकको मृत्यु भएको छ बागलुङबाट बुटोलतर्फ गइरहेको LU 2C 5035 नम्बरको जीप दुर्घटनामा परि अन्य 7 जना घाइते भएका छन् बागलुङको बरेड 3 का बालक को उपचारका लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको हो दुर्घटनामा बागलुङ बरेङ 3 कै 20 वर्षीय कमल दर्जी सहित 7 जना घाइते भएका जिल्ला प्रहरी प्रमुख एसपी विनोद घिमिरेले जानकारी दिनुभयो घाइते सबैको तानसेन स्थित मिशन अस्पतालमा उपचार भइरहेको छ
भौतिक पूर्वाधार तथा उपकरण अभावले अस्पतालको सेवा प्रवाह प्रभावित भएपछि प्रदेशमा सरकारले अस्पताल सुधारका लागि अनुदानका कार्यक्रम अगाडि सारेको छ। मर्मसंहार तथा उपकरण खरिद शीर्षकमा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले रकम दिन लागेको हो। सामाजिक विकास मन्त्री सुदर्शन बरालका अनुसार जिल्ला स्तरका अस्पताललाई 25-30 लाख रकम दिइनेछ। अञ्चल स्तरका अस्पताललाई 4-8 करोड रुपियाँसम्म अनुदान दिने गृह कार्य भइरहेको छ। हस्त यही प्रसंगसहित डिस्ट्रिक्ट डायरी यहीं सकिन्छ। फ्रेन्ड्स बिदा हुन्छु, नमस्कार।